मेरो नाम प्रतीक गुरुङ र म यस गोर्खा वेलफेयर ट्रस्ट रेजिडेन्ट वास एन्ड इमर्जेन्सी प्रिपेयरनेस प्रोग्राममा चाहिँ एज अ कन्स्ट्रक्सन इन्जिनियर रूपमा चाहिँ कार्यरत छु। हाम्रो यस धरान खानेपानी स्तरोन्नति आयोजनामा चाहिँ विशेष गरी हामीले चाहिँ नयाँ स्ट्रक्चरको रूपमा चाहिँ हामीले तिनवटा इन्टेक ड्याम्स प्लस चारवटा कलेक्सन च्याम्बर्सहरू चाहिँ बनाएका थियौँ भने एज अ रिहेबिलिटेसन अपग्रेडेसनको प्रोग्राममा चाहिँ हामीले चाहिँ एउटा एक्जिस्टिङ इन्टेक चाहिँ रिहेबिलिटेसन गरेका थियौँ भने साथै फ्लोकुलेटरको क्यापेसिटी चाहिँ हामीले अपग्रेड गऱ्यौँ। साथै हाम्रो ऱ्यापिड स्यान्ड फिल्टरको क्यापेसिटी पनि हामीले चाहिँ अपग्रेड गरेका थियौँ। अहिले एक्जिस्टिङ सिस्टमको क्यापेसिटी चाहिँ जुन ऱ्यापिड स्यान्ड फिल्टरको क्यापेसिटी चाहिँ 16 मिलियन पर डेको क्यापेसिटीमा चाहिँ जुन रन भइरहेको थियो यस आयोजना मार्फत चाहिँ हामीले चाहिँ एडिसनल 4 मिलियन लिटर पर डेको क्यापेसिटी चाहिँ हामीले एड गर्न चाहिँ हामी चाहिँ सफल भएका छौँ। नमस्कार सर। नमस्कार। अत्यन्त खुसी लागेको छ मलाई त। अब धरानमा खानेपानीको समस्या थियो र त्यो खानेपानीको समस्यालाई समाधान कसरी गर्ने भन्ने बारेमा दिनरात म सोचिरहन्थेँ। त्यतिखेर चाहिँ मैले अब यो एरिया वेलफेयर सेन्टरका सरहरूसँग भेटेर चाहिँ नि अब यो गोर्खा वेलफेयर ट्रस्टबाट जुन सहयोग जुटाउन सफल भयौँ हामी सबैजना र चाहिँ त्यो ट्रस्टले गरेको जुन एउटा काम जुन ठुलो प्रोजेक्ट छ खर्दुको चाहिँ खानेपानीको स्तर उन्नति गर्ने उसमा त्यो चाहिँ आज सम्पन्न भएर हामीलाई हस्तान्तरण भइसकेको छ र यसले चाहिँ धरानको खानेपानीको विकासमा चाहिँ ठुलो एउटा आयाम थपेको छ। त्यसले गर्दाखेरि म त अत्यन्त खुसी छु। म सम्पूर्ण सहयोगीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो ट्रस्टमा आबद्ध हुनुभएका सम्पूर्ण पदाधिकारी सदस्यहरू साथै त्यो ट्रस्टलाई चाहिँ अब बेलायतमा रहनुहुने चाहिँ सम्पूर्ण त्यहाँका चाहिँ मानिसहरूले जुन सहयोग गर्नुभएको छ उहाँहरूकै सहयोगमा त्यो ट्रस्ट चाहिँ खडा भएको रहेछ भन्ने मैले बुझेको छु र त्यसो हुँदाखेरि चाहिँ सम्पूर्ण सहयोगीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो एउटा खानेपानी जस्तो अति आवश्यक चाहिँ नि आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नका लागि जुन योगदान उहाँहरूले गर्नुभएको छ यो चाहिँ एउटा धर्म कर्म पनि हो होइन अत्यन्तै ठुलो मानवीयतासँग जीवनसँग जोडिएको विषय छ। त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।